कम ब्याक विथ अनदर भिडियो। सो आई होप हजुरहरूलाई प्रिमियर प्रोको क्लासेसहरू मन परेको होला, किनभने चाहिँ त्यहाँनिर मैले बेसिक्सदेखि एडभान्ससम्म तपाईँहरूलाई टुल्सलाई कसरी युज गर्ने भनिदिइसकेको थिएँ। एन्ड अबदेखि हामीले चाहिँ भिडियो एडिटिङ सिक्नेवाला छौँ, कोर स्किल्स है, लाइक स्टोरी कसरी भन्ने, एन्ड हामीले चाहिँ साउन्ड डिजाइन्सहरू सिक्नेवाला छौँ, एन्ड लाइटिङ पनि सिक्नेवाला छौँ है बिस्तारै। बिकज अफ मैले चाहिँ यहाँनिर जुगाड अप्नाएको छु, हेर्नु है, जुगाड मोबाइल अन गरेर अर्को मोबाइल, अनि यो अलिकता हेर्न सक्नुहुन्छ होला, लाइट एन्ड स्याडोलाई प्ले गरेर आजदेखि यो भिडियोको लागि मात्र सुट गर्न लागेको छु है। सो आजको यस भिडियोमा चाहिँ मैले एउटा टेम्पल मिनी ब्लग हालेको थिएँ, अनि त्यसमा एउटा इफेक्ट युज गरेको थिएँ, ब्लरी काइन्ड अफ एन्ड एकदमै स्मुथ खालको क्या, लाइक तपाईँलाई कि त्यो इमेज भन्नाले त्यो फुटेजले चाहिँ तपाईँलाई तानिरहेछ जस्तो यस्तो इफेक्ट थियो। सो प्रिमियर प्रोभित्र हामीले त्यसलाई कसरी बनाउने भनेर हेर्नेवाला छौँ, एन्ड म चाहिँ तपाईँलाई ब्रेकडाउन पनि गरिदिन्छु एन्ड प्रोसेसहरू भनिदिन्छु कसरी बनाउने हो। तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, तब बल्ल तपाईँको भिडियो एडिटिङ स्किल इम्प्रुभ हुन्छ है। प्र्याक्टिस गर्नु सकेसम्म सफ्टवेयरमा तपाईँले मास्टर गर्नु है, सर्टकट्स भयो, अनि तपाईँको यो वर्क फ्लोहरू हुन्छ नि, वर्क फ्लोहरू कम्प्लिट गर्नु है। सो सी यू इनसाइड अ प्रिमियर प्रो। सो अब चाहिँ यहाँनिर हामी प्रिमियर प्रोभित्र हेर्नेवाला छौँ। मैले चाहिँ एउटा पुरा मिनी ब्लग एडिट गरेको थिएँ। म चाहिँ अडियोलाई म्युट गरिदिन्छु यहाँनिर, अर मेबी अडियो हुन्दिम एक्चुअली प्ले गरेर हेर्छौँ है पुरा। मैले यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीले चाहिँ पुरा रिक्रिएट भन्नाले नि आफै सुट गरेर आफै हामीले मिनी ब्लग हालेको थियौँ है। यहाँनिर हामीले टाइम ऱ्यापिङहरू युज गरे हाम। सो यो चाहिँ थियो हाम्रो मिनी ब्लग है। अब मेन पोइन्ट के छ भने चाहिँ यहाँनिर हामीले एउटा इफेक्ट सिक्नेवाला छौँ, जुन कि तपाईँले टाइम ऱ्याम्पिङदेखि पनि हाल्न सक्नुहुन्छ एन्ड ब्लर युज गरेर यहाँनिर युज गर्न सकिन्छ। फर्स्ट म चाहिँ यो क्लिप देखाउँछु हजुरहरूलाई, यहाँनिर आइप र इन्स एन्ड आउट गरिदिन्छु, जुनले चाहिँ त्यो क्लिप मात्र हुन्छ। हल्का आल्ट आउट गरेर यसलाई यहाँनिर लिएर आउँछौँ, एन्ड यो क्लिप हो मैले चाहिँ तपाईँलाई देखाउन खोजेको। यहाँनिर प्ले गर्छौँ है एकचोटि, हेर्न सक्नुहुन्छ एक किसिमको यस्तो इफेक्ट आएको छ। अब हेर्नु, यो इफेक्ट बनाउन एकदमै सिम्पल छ क्या, लाइक भन्छन् मिनी ब्लग्समा लाइक तपाईँलाई एउटा की पोइन्ट चाहिए हुन्छ कि 15 सेकेन्डभित्रमा तपाईँले कसरी अडियन्सलाई इङ्गेज गर्नुहुन्छ कि तपाईँको भिडियोमा, त्यो चाहिँ सिक्नेवाला छौँ। अब हेर्नु, यो हामीले नेक्स्ट गरेर एउटा लेयर बनाएको छौँ, यो चाहिँ हाम्रो भिडियो लेयर हो। एन्ड यो जे पनि इफेक्ट अप्लाई गरेको छौँ यो यहाँनिर छ, राइट। म चाहिँ एक मिनट यहाँनिर राइट क्लिक गरेर तपाईँ यहाँनिर रिमुभ एट्रिब्युट्समा जानुभयो भने यहाँनिर गास एन्ड ब्लर छ। यसमा चाहिँ गास एन्ड ब्लर युज गरे हाम, बट यहाँनिर हामीले केही मास्किङहरू युज गरेर सिम्पल गास एन्ड ब्लर हालेर यस्तो किसिमको इफेक्ट गराएको छौँ। तर चाहिँ यहाँनिर हामीले ख्याल राख्नुपर्ने कुराहरू के हुन्छ, तपाईँलाई टेक्निक्सहरू थाहा हुनुपर्ने हुन्छ कसरी ब्लरलाई युज गर्ने भनेर। यदि म यो लेयरलाई बन्द गरिदिएँ भने चाहिँ यहाँनिर हेर्नु, यो क्लिप चाहिँ केही पनि छैन, नर्मल छ, जस्ट नर्मल छ, बट यहाँनिर के भइरहेको अलिकति सेकी इफेक्ट भए त्यसैले। अब हेर्नु, सो म चाहिँ यो लेयरलाई यहाँनिर लिएर आउँछु। अब यसलाई चाहिँ रिक्रिएट गर्नेवाला छौँ यहाँनिर है। म चाहिँ यसको के गर्छु, एउटा कपी लिन्छु यहाँनिर, एन्ड अब यसमा के गर्छौँ, म चाहिँ एउटा ब्लर यहाँनिर हल्का यो चाहिँ टाइमलाइन्सलाई ठुलो गराउँछौँ है। यहाँनिर टाइमलाइनलाई हेर्नु कसरी मैले चाहिँ के इफेक्टहरू हेर्नु, यत्तिकै हामीलाई के भइरह हल्का यसमा के चाहिँ यहाँ रफनेस देखाउनु छ, साइडतिर ब्लर गराएर सेन्टरमा फोकस दिन छ। त्यसैले म चाहिँ यहाँनिर इफेक्ट्समा गएँ एन्ड हल्का के गर्छु, म फर्स्ट लेयरमा चाहिँ कपी गरेँ हामी हामीले यहाँनिर, यो लेयरमा म चाहिँ ब्लर अप्लाई गर्छु, सर्च गर्छु ब्लर, एन्ड लेट्स ब्रिङ इट अ गसियन ब्लर, ओके है। अब यहाँनिर डिपेन्ड गर्छ तपाईँले कतिसम्म राख्नुहुन्छ है, लास्ट पछाडिबाट पनि राख्न सक्नुहुन्छ, अगाडिदेखि पनि राख्न सक्छु, भन्नाले एन्ड अफ द भिडियो अर स्टार्टिङ अफ भिडियो है। सो यहाँनिर म चाहिँ यहाँनिर मास्क छँदैछ अलरेडी, हेर्न सक्नुहुन्छ यो चाहिँ मास्क छ, किनभने चाहिँ अलरेडी मैले चाहिँ भनेको थिएँ ब्रेकडाउन थ्रु गराउँछु भनेर। मास्कलाई तपाईँले यदि म यहाँनिर यसलाई इफेक्ट बन्द गर्दैछु हेर्न सक्नुहुन्छ, मास्क लगाएर यहाँनिर के गरेँ हम, जस्ट कलरहरू छ नि, कलरलाई यहाँनिर टेक्स्चराइज गरे यसले। यदि अन गरेपछि हेर्नु, यो चाहिँ के भयो, एक किसिमको मास्क भयो, इन्भर्ट भयो है, इन्भर्टतिर सलेक्सन भयो त्यसैले। सो म अन राख्छु यसलाई। अब यहाँनिर के गर्छौँ, एक किसिमको ब्लर अप्लाई गरिदिन्छौँ। अब ब्लरको अमाउन्ट तपाईँको हिसाबले चाहिँ राख्नु होला। यहाँनिर म चल गएँ ब्लर, एन्ड हल्का म बढाउँछु 3 and 30 अराउन्ड, एन्ड ओके। सो
यहाँनिर 20 सम्म जान्छु एन्ड एकचोटि प्ले गरेर हेर्छु। अब यो चाहिँ हेर्नु ब्लरले कुन चिजलाई इफेक्ट गरे अब यहाँनिर किन हेर्नु म हल्का यहाँनिर वार्प स्टेबलाइजर पनि हालेको छु मैले, किनभने चाहिँ यसमा अलिकति धेरै सेकी भएको थियो, त्यसैले यो चाहिँ वार्प स्टेबलाइजरले तपाईँको के गर्छ भने चाहिँ फुटेजलाई स्टेबलाइज गराइदिन्छ भन्नाले तपाईँ सेक भएको भने चाहिँ त्यसलाई अलिकति कम गराउँछ। एन्ड हेर्नु यो मास्कमा के गरेको थियौँ, इन्भर्ट गरेको थियौँ। यदि मैले नि यसलाई अनटिक गरिदिएँ नि यसले चाहिँ भित्रतिर इफेक्ट गर्छ कि यहाँनिर हेर्नु ब्लर भित्र बाहिर भएको छ नि, त्यसैले इन्भर्ट गर्ने। अब मास्किङ टेक्निक्स मैले भनिदिइसकेको छु, एउटा भिडियो छ मेरो फुल ट्युटोरियल छ त्यसमा मैले एक्सप्लेन गरेको छु। अब हेर्नु सेम इफेक्ट यहाँनिर हामीले क्रिएट गर्न सक्छौँ यसरी है। एन्ड तपाईँले यहाँनिर अझ इनर प्ले गर्न सक्नुहुन्छ क्या ब्लरनेससँग इनरसँग सबैसँग। हेर्नु कतिको तपाईँले चाहिन्छ यहाँनिर ब्लरनेस अप्लाई गर्न चाहनुहुन्छ त्यो पनि गर्न सकिन्छ। एन्ड अझ यो क्लिपलाई माथि लिएर आइदिउँ एन्ड माइट बी विल गेट मोर बेटर रिजल्ट हेर्नु सक्नुहुन्छ। यस्तो किसिमको इफेक्ट आएको छ। बट यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ, मास्कमा हामीले चाहिँ केही अरू चिजहरू पनि युज गर्न सक्छ, हेर्नु सक्नुहुन्छ आउटसाइडतिर हाल्न सकिन्छ। अहिले चाहिँ अपोजिट भयो, किनभने चाहिँ त्यो लेयर पहिला तल थियो अनि अहिले माथि गयो है, त्यसैले हेर्नु सक्नुहुन्छ। यस्तो किसिमले म चाहिँ यहाँनिर यसको रफनेस चाहिँ हल्का घटाउँछु फेदर मास्क, किनभने चाहिँ यसले इफेक्ट गरिरहेछ अलिक भित्रतिर। अब हेर्नु एन्ड लेट्स हल्का म चाहिँ लेयरलाई तल आल्ट होल्ड गरेर एरोलाई अप एन्ड डाउन गरेर चाहिँ यसरी लेयरहरू माथि जाने आउने गर्छ है। यहाँनिर हेर्नु सेम इफेक्ट हामीले यहाँनिर क्रिएट गरिसकेको छौँ है। हल्का यसमा चाहिँ डिटेल्स हाल्न छ भने चाहिँ तपाईँले केही चिज अरू पनि अप्लाई गर्नु सक्नुहुन्छ। यो अलिकति सेकी भयो नि, यो किन भएछ भने चाहिँ म भन्छु। अब हेर्नु त्यहाँनिर हामीले एउटा इमेजलाई म्यानिपुलेट गरेर सिङ्गल इमेजलाई युज गरेँ। अब म सपोज यसैलाई डुप्लिकेट लिन्छु है यहाँनिर एन्ड यसको चाहिँ के गर्छु, राइट क्लिक गरेर रिमुभ एट्रिब्युट गरेर यहाँनिर वार्प छ नि वार्पलाई हटाइदिन्छौँ। वार्प हटाइदिने बित्तिकै यो के थियो, जुन नर्मल इमेज थियो नि त्यहीसँग स्टेबलाइज हुन्छ। अब यसलाई के गर्छौँ, यहाँनिर म यसको ब्लेन्डिङ मोड गएर एन्ड स्क्रिनमा सेट गर्छु या फिर मल्टिप्लाई पनि सेट गर्न सक्नुहुन्छ है, एज पर योर रिक्वायरमेन्ट अर एज यु निड है। सो यसरी क्लिक गर्दा हेर्नु अब के हुन्छ, एकदमै सेकी हुन्छ। अब के गर्ने हो, यहाँनिर हामीले यसको हेर्नु यो साइज चाहिँ ठुलो छ, हल्का यसको स्केल्स हल्का डाउन गराउँछौँ। हल्का म चाहिँ हेर्नु अहिले चाहिँ धेरै नै डाउन भयो, यतिसम्म ठिक छ भनौँ। एन्ड अब चाहिँ हेर्छौँ एकचोटि प्ले गरेर, यहाँनिर हेर्नु यस्तै किसिमको आएको छ। तर चाहिँ यहाँनिर हामीले चाहिँ हल्का यसलाई चाहिँ प्ले गर्नुपर्ने हुन्छ। यहाँनिर मैले चाहिँ स्क्रिन सेट गर्दैछु छु यसको ब्लेन्डिङ है। एन्ड म चाहन्छु कि यो जुन हाम्रो सिन छ नि अझ ठुलो देखाऊँ भन्नाले यसको स्केल्स बढाइदिन्छु, 125 गराउँछु, जसले चाहिँ अलिकति मन्दिरलाई झन् पप गराउँछ। एन्ड यसको जुन ब्लरनेस छ नि ब्याकग्राउन्डमा हामीले जुन मास्क गरेर हालेको थियौँ त्यसलाई चाहिँ अझ राम्रो देखाइन्छ कि यस्तै किसिमले हामीले यो इफेक्ट बनाउन सक्छौँ है। सो आई होप हजुरले बुझ्नुभयो होला यो इफेक्ट चाहिँ कसरी क्रिएट गर्ने या फिर तपाईँले कसरी एउटा भिजुअल इफेक्ट क्रिएट गर्नुहुन्छ भनेर है। सो सी यू अन द नेक्स्ट भिडियो एन्ड सी यू विथ न्यू प्रिमियर प्रो ट्युटोरियल्स। एन्ड आजदेखि हामीले चाहिँ अब विकली या विकको ट्वाइस चाहिँ हामीले एउटा ट्युटोरियल्स ड्रप गर्नेवाला छौँ है हजुरहरूको लागि। सो च्यानललाई सब्सक्राइब गर्नु एन्ड भिडियोलाई लाइक गर्नु है एन्ड सेयर विथ फ्रेन्ड्स एन्ड द रिलेटिभ्स।